पानी एकदमै आज डरलाग्दो पानी परेको छ। तल कहाँ चाहिँ पहिरो गयो भन्दैछ। एकछिन पहिरो हेर्नुको लागि आएको। कहाँ चाहिँ पहिरो गयो भन्दैछ। पानी खै के डरलाग्दो पानी पर्यो आज त। पानी पऱ्यो जस्तो भइरहेछ। बाटो पनि पहिरो गयो भन्छ, सानो गयो कि ठुलो गयो अहिले हेर्नु त पर्यो। के हेल्प गर्नु सक्छ भने हेल्प पनि कुद्दै आएको थियो माथि, पहिरो गयो भन्दै हल्ला गर्दै थियो, हल्ला हुँदै थियो। र बहिनीले भन्दै त्यो हेर्न चाहिँ आइरहेको छु गाइस। घरदेखि एकदमै तल पानी डरलाग्दो परेको छ गाइस। यहाँ हेर्नुहोस्, यो भाइकै यहाँ हाम्रो भाइको घरको छेउमा चाहिँ यस्तो बाटो ड्यामै भयो है। यो चाहिँ अब डरलाग्दो नै आउँदैछ, किनभने यो माथिबाट यसरी तानिँदैछ। यी डरलाग्दो पहिरो आउँदैछ, माथिबाट तानिँदो रहेछ। र अब चाहिँ गएर माथि घरलाई पनि उयो गर्नुपर्ने रहेछ। रुखसुख डल्लै तानिनेछ यो। अनि त्यो माथिबाट तानिन्छ जस्तो छ यहाँनिर। गिलो भयो नि त माटो पनि, माथिबाट हो बिस्तारै तानिँदैछ। रिस्की नै हो। यो घरको मान्छेहरू पनि कम छैन फेरि, यसो भनिदिनु पर्थ्यो। अलिकति बास्तोला निवासदेखि अलिकति मुनिपट्टिको पहिरो हो यो चाहिँ। रोडदेखि अलिक मुनिपट्टि यहाँ घरहरू पनि छ यस्तो। यो त यहाँ त बाटो त मान्छेहरूलाई यसो बोलाउन आएको। यहाँबाट चाहिँ आज हटिदिनुहोस्, एकछिन पानी आउँदैछ भनेर कोही पनि छैन रहेछ घरमा चाहिँ। र अब चाहिँ म माथि नै गएर यसो के हुन्छ हेरौँ। यस नानीलाई पनि स्कुल छुट्टी भएर आएको रहेछ, माथिबाट नै जानु भनेर पठाइदिएको पहिरोले गर्दा। भनिदिएर आएको यो पानीले चाहिँ केही न केही चाहिँ बिगार गर्छ है यहाँ के। कत्रो आएको पानी पनि अन्त यो नालीहरू चाहिँ सिधै बग्दैछ। यो घरको चाहिँ ठिकै उतापट्टि चाहिँ मुनिपट्टि चाहिँ पहिरो गएको छ। ल यहाँ हेर्नुहोस्, पानी पराइ हेर्नुहोस्, पानीको धारा यस्तो पानी पर्दैछ। उयो यो छ नि यो घर, यो बडाको साइड बडाको घर भयो होइन। साइड बडाको यो बिचमा यो उयो बडीहरूको माथि हो घरको, त्यसको बिचमा त्यो जङ्गल ओह्रालोमा त्यहाँनिर चाहिँ तल रुख डल्लै तान्नेछ। बिचारो हतालेर गइरहेको छ। तिम्रो साथी हो के पो नाम? सरस्वती हतालिँदै आएको थियो नि त, अन्त हेर्नु गएको। यस्तो पानी परिरहेको छ। झर्ना अहिले चाहिँ के न के चाहिँ बिगार चाहिँ गर्छ जस्तो लाग्दैछ है। तपाईँहरू पनि डिलडालमा नबस्नुहोस्। एकदमै चाहिँ कलेक्सन दोकान जान्दैछु, किनभने आज मोमो खान्छ अरे र किमा अलिक सौदा ल्याउनु चाहिँ साथीको दोकान गएको। पानी परेको भएको छ त साथी। अब यहाँनिर साथीको दोकानबाट चिकन लगिसक्यो, किमाहरू लगिसक्यो। अब चाहिँ म घर केटाहरूले सफा त गरिसक्यो, हामी मिलेर चाहिँ केटाहरूसँग। यो त एउटा रुख त ढलिसक्यो, यो अर्कोमा आउनेवाला छ। एकछिन दादा एकदमै रिस्की भइरहेको छ नि, यो डल्लै तानिँदैछ यही माथिबाटै। बाटो यस्तो भयो, हिँड्ने बाटै छ नि, राम्रो रुख यसरी झरिरहेछ। यस्तो भइसक्यो पहिरोले गर्दा। यस तपाईँले देख्न सक्नुहुन्छ एकदमै हाम्रो गाउँको भाइहरू यसरी खटिदिन्छ यस्तो भएको छ। अन्त हुनु पनि पहिला यता लाउनुपर्छ र निलो लगाएर यहाँ झारेर चाहिँ त्यहाँदेखि गर्नुपर्छ। पानी परेको छ। हेरेर चाहिँ यसरी खुट्टाहरू यस्तो भइरहेछ। निकै काम पनि कम्प्लिट भयो हाम्रो। भरपुर काटकुट भइसक्यो, सबै भइसक्यो। भर्खरै आइपुगेँ। तर पहिरोहरू सोऱ्यो र है। र तपाईँहरू पनि एकदमै जोगिएर हिँड्नुहोस्, किनभने अहिले बर्खाको टाइम छ, एकदमै पानीले है पुरा बिगार गर्दैछ यो पानीले। र सतर्क बस्नुहोस्, तपाईँहरू पनि डिलडालमा नजानुहोस्। नानीहरूलाई बेसी बाहिरतिर डिलको छेउतिर खेल्नुहरू नदिनुहोस्, किनभने पुरा पानीले धस्किरहेको छ। अहिले समय नै त्यस्तो छ, कन्टिन्यू पानीले गर्दामा है। र स्टे ट्युन गाइज, गुड नाइट, बाइ बाइ, सी यू, वेलकम टु माई ब्लग है।
र मेरो ब्लगलाई सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। गुड नाइट अल अफ यु, बाई बाई, गुड नाइट।